दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विभिन्न प्रलोभन देखाई अवैध बाटो हुँदै तेस्रो मुलुक लैजान नेपालमा केही एजेन्सीहरू नै छ्यापछ्याप्ती छन्। मानव तस्करी गर्ने गिरोह नै सक्रिय रहँदा यस्ता गिरोहको जालमा फसेर नेपालीहरू बेपत्ता भएको, अलपत्र परेको, बन्धक भएर बस्नु परेको खबरहरू अहिले पनि प्रायजसो सुनिनै रहेका छन्। अवैध, जोखिमपूर्ण र अनिश्चित यात्रामा नहिड्न सम्बन्धित निकायहरूले बारम्बार सचेत गराउँदा समेत छलेर ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिटमा यसरी नै नेपालीहरू फसेको खबर नेपाल टाइम्स समाचारमा लिएर उपस्थित भएका छौं। ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिटमा 176 नेपालीहरू अलपत्र परेका छन्। अवैध रूपमा संयुक्त राज्य अमेरिका जाँदै गरेका ती नेपालीहरू ब्राजिलमा फसेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। तर उनीहरू सुरक्षित रहेको मंगलबार ब्राजिल स्थित नेपाली दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै जनाएको छ। उनीहरूलाई आवश्यकता अनुसार मानवीय सहायता पुर्याउन आफूहरू तयारी अवस्थामा रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। ब्राजिल लगायतका मुलुक हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने प्रवृत्ति बढ्दो छ। संगठित रूपमा सञ्चालित मानव तस्करहरूको प्रलोभन र उत्साहमा परी नेपालबाट युवाहरू यस क्षेत्रमा आउने गरेको दूतावासले जनाएको छ। यही प्रलोभनमा परेर कैयौं नेपालीले ठूलो धनराशि खर्च र अकल्पनीय पीडा बेहोर्नु परेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच ब्राजिल सरकारले तत्काल लागू हुने गरी नेपाल लगायत केही देशका राहदानी वाहकलाई प्रवेशाज्ञा लिएको भएमा मात्र ब्राजिल प्रवेशको अनुमति दिने नियम ल्याएको दूतावासले जनाएको छ। अब उपरान्त नेपाली आगन्तुकले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने र त्यसरी नगएमा सोही विमान मार्फत फिर्ता पठाइने, तर विमानस्थलमा शरणार्थीको मान्यता नदिइने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली आगन्तुकले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने र त्यसरी नगएमा सोही विमान मार्फत फिर्ता पठाइनेछ। विमानस्थलमा शरणार्थीको मान्यता नदिने बताइएको छ। साथै दूतावासले मानव तस्करहरूको सञ्जाल प्रयोग गरी गरिने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने भएकाले यसरी नहिड्न समेत अनुरोध गरेको छ। दूतावासले मानव तस्करहरूको सञ्जाल प्रयोग गरी गरिने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने भन्दै जायज कारण भएमा सो पुष्टि गर्ने कागजात र प्रवेशाज्ञा लिएर मात्र ब्राजिल वा ब्राजिल हुँदै अन्य मुलुकको भ्रमणमा निस्कन सम्बन्धित सबैमा अनुरोध गरेको छ। ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिट इलाकामा नेपाली सहित करिब 700 विदेशीहरू रोकिएको समाचार केही दिन अघि अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको थियो।